나의 고디가 프랑스로 가서 요 리더 마이 마리 그만 가오 오니 그만이 모두 돌이셔 전무식도 나가니까 순탄으로의 원소스 과하다 나가니까 프랑스로의 우리가 앞에 수리책까지 있다가 선점아 방금 제피 오니 그만 넌 티마이 가면 아무리 어때야 맞대 맞아 ती नागरिकहरु जसले नागरिकताको अधिकारबाट वञ्चित भएका थिए उनीहरूको हकलाई सुनिश्चित गर्नका लागि हामीले अध्यादेश जारी गरेका छौँ तर त्यो अध्यादेशलाई रोक्न खोज्नेहरू अहिले नेकपा एमालेले नागरिकताका बारेमा अपोक्षितमा गरेको प्रचार गर्न खोज्दैछन् यदि अध्यादेशलाई नरोकिएको भए नागरिकका सन्तानहरूले नागरिकता प्राप्त गर्थे भन्ने कुराको सुनिश्चितता हुन्थ्यो भन्ने कुरालाई सबैले बुझ्नु जरुरी छ भन्ने कुरामा कुराको चाहन्छु सम्मान्य राष्ट्रपतिले नागरिकताको संवेदनशील विषयलाई समग्र रूपमा समाधान गर्नुपर्छ संयमी समाधान गर्नुपर्छ भन्ने कुराको सन्देशलाई उपेक्षा गर्दै पात्रले गठबन्धनले संसदभित्र होइन संसद बाहिरबाट उपेक्षा गर्दै जुन प्रकारको काम गर्यो त्यो गणतन्त्रमाथि प्रभाव थियो भन्ने कुरालाई बुझ्नु पर्छ गणतन्त्रको प्रत्येक भनेको सम्मान्य राष्ट्रपति हो राष्ट्रपतिका सन्देशहरूलाई उपेक्षा गर्दै पात्रले गठबन्धन त्यसले राष्ट्रको हितको नेतृत्व गर्न सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ आज बहसको विषय के हो त भन्दाखेरि वैवाहिक तन्त्रको विषय हो वैवाहिक तन्त्रका सन्दर्भमा हामीले के भनेका छौँ हाम्रो मान्यता के हो त भन्दाखेरि हाम्रा नेपाली चेलीहरू विवाह भएर भारतमा जाँदाखेरि नागरिकता प्राप्त गर्नका लागि जति समय लाग्छ त्यति समयको प्रतीक्षा बाहिरबाट आउनेहरूले गर्न तयार हुनुपर्छ या त हाम्रा चेलीहरूको हकको बारेमा बोल्न सक्नु पर्यो पात्रले गठबन्धन चेलीहरूको हकका बारेमा बोल्न नसक्ने पात्रले गठबन्धन म पात्रले गठबन्धनलाई सोध्न चाहन्छु विवाहको नगरकै नागरिकता दिने प्रचलन दक्षिण एसियामा कहाँ छ पात्रले गठबन्धनले बताओस् छिमेकीहरूले जे प्रबन्ध गरेका छन् त्यो प्रबन्धमा विमर्श गर्न नेकपा एमाले हर्तन तयार छ समान व्यवस्थाका पक्षमा नेकपा एमाले रहेको प्रबन्धमा म राख्न चाहन्छु हामीले कसैलाई नागरिकता समान अधिकारको समान व्यवस्थाको कुरा गर्न खोजेको नेपाली चेलीहरूको हकको कुरा गर्न खोजेको नेपाली चेलीहरूले जुन हक प्राप्त गरिसकेका छैन अरूका लागि त्यो हक हुनुपर्छ भन्ने कुरा जुन पात्रले गठबन्धनको मान्यता छ त्यो मान्यता असमानतामा आधारित मान्यता छ भन्ने नेकपा एमालेको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु